मदन भण्डारी राजमार्ग अन्तर्गत सुर्खेत खण्डको काममा ढिलाइ भएको छ निर्माण थालिएको लामो समय भइसक्दा समेत कुनै खण्डमा अझै ठेक्का प्रक्रिया सुरु भएको छैन भने ठेक्का लागेको सडकको प्रगति पनि निकै सुस्त छ आयोजना क्षेत्रमा रुख काट्न भौतिक पूर्वाधार तथा यातायात र वन मन्त्रालयबीच समन्वय नहुँदा काममा ढिलाइ भएको हो सुर्खेतको बड्डीचौरदेखि खम्बागाडीसम्मको तेह्र किलोमिटर सडक बनाउन ठेक्का लागेको चौध महिना बित्यो तर अहिलेसम्म प्रगति अठार प्रतिशत मात्रै छ मदन भण्डारी सडक आयोजना अन्तर्गतको यो खण्ड बनाउन कर्णाली प्रदेश सरकारले अनक जयदेवी जेबीलाई बयालिस करोड सडचालिस लाखमा ठेक्का दिएको छ केही समय अघि मात्रै रुख काट्ने अनुमति पाएको यस खण्डमा बल्ल सडक फराकिलो पार्ने र नाला निर्माण ग्याबिन कलबडका काम थालिएको छ एक अर्ब एक्काइस करोडमा बानिया मोतिदान डिएस जेबीले ठेक्का लिएको विद्यापुर बल्देको बाइस किलोमिटरमा बल्ल काम सुरु भएको छ पश्चिमकै अर्को खण्ड खम्बागाडे विद्यापुरमा ठेक्का नै हुन सकेको छैन ठेकेदार कम्पनी चाहिँ के छ भन्नुहुन्छ भने फिल्डमा उहाँहरू आउनु नै भएको छैन कामै गर्न इच्छुक हुनुहुन्न उहाँहरू चाहिँ होइन उहाँहरू पेसकी लिने अनि त्यस पछाडि अरू आफ्नो कामहरू पेसकीद्वारा आफ्नो कामहरू गर्ने तर नागरिकको बाटोलाई लथालिङ्ग बनाउने स्थितिमा हुनुहुन्छ पूर्वी खण्ड धुलाबिट भेडाबारी पैँतिस किलोमिटर पनि तोकिएको अवधिमा सम्पन्न नहुने निश्चित छ यो खण्ड कालिका केएस वेदाशी जेबीले एक अर्ब तीन करोडमा निर्माणको जिम्मा लिएका छन् दुई हजार अठहत्तर असारदेखि निर्माण थालेका ठेकेदारले आउँदो पुस तेह्र गतिसम्म काम सम्पन्न गरिसक्नुपर्नेछ समय अवधि सकिन एक महिना मात्रै बाँकी रहँदा आयोजनाको पचपन्न प्रतिशत काम पनि सकिएको छैन पैँतिस किलोमिटरमध्ये अठार किलोमिटर जङ्गल क्षेत्र पर्ने यो खण्डमा पनि वन विभागले समय रुख काट्ने अनुमति नदिँदा ढिलाइ हुन पुगेको हो भर्खरै मात्र मैले अब सुनेको छु अब वन मन्त्रालयबाट जुन चाहिँ जुन जग्गा प्राप्त गर्नुपर्ने सडकको लागि प्राप्त भइसकेको छ र रुखहरूको चाहिँ लगतहरू सङ्कलन गरेर कटानी सठानी कुरा पनि भइरहेको छ सुर्खेतका दुवै खण्ड निर्माणमा ढिलाइ भए पनि आयोजनाले भने सन्तोषजनक रूपमै काम भइरहेको दावी गरेको छ बडीचोरदेखि विद्यापुरसम्मको दस किलोमिटर प्रस्तावित छ त्यो चाहिँ डिपिआर तयार छ हामी चा, चाहिँ अब त्यो स्वच्छता हुने बित्तिकै ठेक्का प्रक्रियामा जान्छ विद्यापुरदेखि बिजौरा हुँदै बलदेउसम्मको सडक खण्ड बाइस किलोमिटर चाहिँ गत चैतमा असी चैतमा सम्झौता भयो अहिले निर्माण कार्य भइरहेको छ मदन भण्डारी आयोजनाले सुर्खेत खण्डमा एक सय उन्तिस किलोमिटर क्षेत्र समेटेको छ पूर्व पश्चिम जोड्ने देशका राजमार्गहरूमध्ये यो सडकले सुर्खेतमा वर्षौँ अघिदेखि सुरु भएका तर पुरा हुन नसकेका सडकलाई समेटेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथ कमल पन्त वीरेन्द्रनगर सुर्खेत